पोखरा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म जीवन सुवेदी। पोखरा महानगरपालिकाले साप्ताहिक रूपमा प्रस्तुत गर्दै आएको यो कार्यक्रममा हामीले विशेष गरी पोखरा महानगरपालिकाले गरेका विविध गतिविधि र बन्दाबन्दीका कारणले विद्यालय जान नपाएका भाइ बहिनीहरूका लागि विशेष शैक्षिक सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। लागौँ आजका प्रस्तुतितर्फ। पोखरा महानगरपालिकाको 7औं नगरसभाले आगामी आर्थिक वर्ष 2077-78 का लागि नीति तथा कार्यक्रम र बजेट पारित गरेको छ। यसैसँग सम्बन्धित एक विशेष रिपोर्ट। पोखरा महानगरपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सर्वसम्मतले पारित भएको छ। यही असार 10 गते पोखरा महानगरका प्रमुख मानबहादुर जीसीले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम र उपप्रमुख मन्जुदेवी गुरुङले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2077-78 का लागि 7औं नगरसभामा प्रस्तुत 6 अर्ब 19 करोड 71 लाख 78 हजार रुपियाँको अनुमानित बजेट पारित भएको हो। यही असार 10 गते पोखरा महानगरपालिकाले आर्थिक वर्ष 2077-78 का लागि बजेट सार्वजनिक गरेको थियो। पोखरा सभागृहमा आयोजित 7औं नगरसभामा महानगरका उपप्रमुख मन्जुदेवी गुरुङले 6 अर्ब 19 करोड 71 लाख 78 हजार रुपियाँ अनुमानित बजेट प्रस्ताव गर्नु भएको थियो, जसमध्ये संघीय सरकारबाट 2 अर्ब 52 करोड 60 लाख रुपियाँ र गण्डकी प्रदेश सरकारबाट 10 करोड 59 लाख 66 हजार रुपियाँ गरी जम्मा अन्तर सरकारी वित्तीय हस्तान्तरण बापत 2 अर्ब 63 करोड 19 लाख 66 हजार रुपियाँ प्राप्त हुने अनुमान गरिएको उहाँले बताउनुभयो। 60 लाख र प्रदेश सरकारबाट 4 करोड 37 लाख गरी जम्मा 35 करोड 1 लाख प्राप्त हुने अनुमान गरेको छ। अन्तरिक्ष स्रोतबाट 2 अर्ब 36 करोड 42 लाख 12 हजार प्राप्त हुने अनुमान गरिएको छ। सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्ष 77-78 को राष्ट्र परिचालन नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। अन्तर सरकारी अख्तियारबाट 85 करोड प्राप्त हुने अनुमान गरिएको छ। राजस्व बाँडफाँडतर्फ संघीय सरकारबाट 30 करोड 64 लाख रुपियाँ र प्रदेश सरकारबाट 4 करोड 37 लाख रुपियाँ गरी जम्मा 35 करोड 1 लाख रुपियाँ प्राप्त हुने अनुमान गरिएको उपप्रमुख गुरुङले बताउनुभयो। यस्तै आन्तरिक स्रोतबाट 2 अर्ब 36 करोड 42 लाख 12 हजार रुपियाँ प्राप्त हुने अनुमान गरिएको छ। बजेटको लक्षित उद्देश्यमा कोभिड-19 ले उत्पन्न गरेको परिस्थितिलाई सम्बोधन गर्ने भनिएको छ। संघीय सरकारबाट प्राप्त अख्तियारी समेत कुल प्रस्तावित बजेट 6 अर्ब 19 करोड 71 लाख 78 हजार रुपियाँ मध्ये चालु खर्चतर्फ 3 अर्ब 20 करोड 84 लाख र पुँजीगत खर्चतर्फ 2 अर्ब 98 करोड 88 लाख रुपियाँ छ भने सो बजेट मध्ये प्रशासनिक खर्चमा 1 अर्ब 58 करोड 4 लाख रुपियाँ र कार्यक्रम खर्चतर्फ 4 अर्ब 61 करोड 68 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। यो विनियोजन चालु खर्चतर्फ 52% र पुँजीगततर्फ 48% हुन आउँछ भने प्रशासनिक तथा सञ्चालनतर्फ 26% र कार्यक्रमतर्फ 74% हुन आउँछ। यसैबीच पोखरा महानगरपालिकाले भाडामा लगाएका भवनको भाडा तथा बहाल करमा छुट दिने घोषणा गरेको छ। सम्पत्ति बहाल तर्फ महानगरपालिकाले भाडामा दिएका सटर तथा भवनहरूको सहित 2076 चैत्रदेखि 2077 जेठ मसान्तसम्म 3 महिनाको घर भाडा तथा घर बहाल कर छुट दिनेछ। यसरी छुट दिएको बहाल रकम आगामी आर्थिक वर्ष 2077-78 को पहिलो चौमासिकभित्र निर्माण गर्ने गरी व्यवस्था मिलाएको छु। विषम परिस्थितिलाई मध्यनजर गर्दै पोखरा महानगरभित्र भौतिक पूर्वाधार निर्माणका कामहरूलाई पनि जारी नै राखिने र यसका लागि पनि पर्याप्त बजेट छुट्याइएको पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले बताउनुभयो। जहाँ काम गरे पनि महानगरपालिकाभित्रै हुने हो। अलि आवश्यक गरी जस्तै कोर सिटीमा चाहिँ ब्युटिफिकेसनको कुरा होला, अलिकति अर्बन सेवा गरे रुरलतिर चाहिँ के होला, सडकका होला न होइन, सडक बन्दाखेरि आवश्यकता रकम पनि बढी नै पर्न सक्छ होइन, तर चाहिँ ब्युटिफिकेसनहरू त कम पनि पर्न सक्छ होइन। त्यसो भएको कारणले अब यसलाई चाहिँ कसरी हेर्ने भन्ने कुरो हो, म भए कसरी गर्थेँ भन्ने कुरो मात्रै।
यही असार 10 गते 7औं नगरसभामा प्रस्तुत भएको बजेट असार 12 गते पारित भएको थियो। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट पारित गरेको यो प्रसङ्गपछि अब हामी विद्यालय जान नपाएका भाइ बहिनीहरूका लागि पोखरा महानगरपालिकाले पोखरा शैक्षिक अभियान सञ्चालन गरिरहेको छ र यो अभियान अन्तर्गतका केही सामग्रीहरू प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, पोखराको बाटुले चौरमा अन्नपूर्ण आत्मनिर्भर बाल आश्रम छ। त्यो आश्रममा थुप्रै बालबालिकाहरू अध्ययनरत हुनुहुन्छ र त्यहाँ बसेर आफ्नो पढाइलाई अगाडि बढाइरहनुभएका भाइ बहिनीहरूको प्रतिभा पनि आजको कार्यक्रम हामीले प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला अन्नपूर्ण आत्मनिर्भर बाल आश्रम सञ्चालन गरिरहनुभएकी सञ्चालिका शारदा बस्नेतको यो भनाइ प्रस्तुत गर्दैछौँ। नमस्ते, मेरो नाम शारदा बस्नेत हो। म यस अन्नपूर्ण आत्मनिर्भर बाल आश्रमको सञ्चालिका र विगत 15 वर्षबाट म यस बाल आश्रममा कार्यरत छु। अहिले हामीसँग 35 जना बाबु नानीहरू छन् र हामीले मलाई एक्ज्याक्ट यति नै % भन्ने त आउँदैन, तर धेरैभन्दा धेरै हाम्रो आश्रमलाई आत्मनिर्भर बनाउनेतर्फ अगाडि बढिरहेका छौँ। हाम्रो आश्रममा अहिले 18 जना छोरी र 17 जना छोरा छन्। क्लास चाहिँ युकेजीदेखि 12 सम्म पढ्ने बाबु नानीहरू हामीसँग छन् र विगतको वर्षमा हामीले 6 जना बाबु नानीहरूलाई यहाँबाट पुनर्स्थापना गर्न पनि सफल भयौँ, जसमा हाम्रो ठुली नानी चाहिँ नर्सिङ भएर मणिपाल टिचिङ हस्पिटलमा काम गर्छिन्। त्यस्तै अरू 3 जना बाबु नानीहरू पनि यो BBA ब्याचलर गर्दै र आत्मनिर्भर बन्दै काम गर्दै र पढ्दै पनि गरिरहेका छन्। अनि बेला बेलामा उनीहरूसँग हाम्रो आउने जाने त्यो क्रम पनि भइरहन्छ, उनीहरूको बारेमा बुझ्ने पनि, जसले यो घरबाट बाहिर गएर पनि समाजमा अत्यन्तै राम्रो छाप छोड्दै आफ्ना दैनिक क्रियाकलापहरूलाई अगाडि बढाइरहेका छन्। हाम्रो यस आत्मनिर्भर यो आश्रममा यो अहिले जुन विश्वभरि फैलिएको कोरोना भाइरस भनौँ अथवा यो कोरोनाले गर्दा केही हदसम्म हामी पनि सुरुमा अलिकति के होला कसो होला कसरी सञ्चालन गर्ने होला, धेरै बाबु नानीहरू छन् भन्ने चिजबाट चाहिँ अलिकति त्रसित थियौँ। तर यसलाई समय अनुकूल बनाउँदै लैजाँदा र समय परिस्थिति अनुसार उनीहरूलाई विभिन्न क्रियाकलापहरूमा संलग्न गराउँदै जाँदा अझ मैले यसलाई एउटा सुरक्षाको दृष्टिकोणले त घरिघरि कहिलेकाहीँ डर लाग्नु अथवा अब सङ्क्रमित भइन्छ कि भन्ने लाग्नु पनि स्वाभाविकै होला, तर पनि हामीले समय अनुसार बच्चाहरूलाई एउटा टाइम टेबल अनुसार अगाडि बढाउँदै जाँदा उनीहरू अरू एकदमै फुर्ती, उनीहरूमा अझ एउटा जागृति, उनीहरूभित्र भएका विभिन्न किसिमका प्रतिभाहरू प्रस्फुटन हुन भएको पनि मैले महसुस गरेँ। पक्कै पनि बालबालिकाहरूलाई शिक्षा दिनका लागि अन्नपूर्ण बाल आश्रम जुन आत्मनिर्भर बाल आश्रम भनिएको छ र यसलाई सञ्चालन गर्दै आउनुभएकी शारदा बस्नेतको यो भनाइपछि अब हामीले भाइ बहिनीहरूका प्रस्तुति हेर्दैछौँ।
कति दर्पणमा छाया कति दर्पणमा छाया कति। नमस्ते, मेरो नाम सफल बस्नेत हो। म कक्षा 9मा पढ्छु। मैले मादल बजाउन लागेको 6 वर्ष भयो। मादल हाम्रो लोकबाजा हो। तपाईँहरूले पनि फुर्सती बेला यो बजाउन सक्नुहुन्छ। आज म तपाईँहरूलाई केही जानेका तालहरू देखाउन गइरहेको छु। मङ्गल धुन बजाउन गइरहेको छु।
नमस्ते, मेरो नाम शान्त हो। म कक्षा 11मा पढ्छु। आज मैले आफैले लेखेको कविता सुनाउन गइरहेको छु र यसको शीर्षक रहेको छ जीवन। जीवन। म नदीको किनारमा बसेर हेरिरहेकी छु, गतिशील नदीलाई नियालिरहेकी छु। नदी तल तल बगिरहेको छ र म कुरिरहेछु नदीलाई र नदीको गतिशीलतालाई माथि, अर्थात् विपरीत दिशामा बसेर। समय पनि रहन्छ निरन्तर नदी जस्तै, उता यता तल माथि दायाँ बायाँ कतै हेर्न नजान्ने यो समय हो। समय पनि बगिरहेकै नदी जस्तै र नदी पनि बगिरहन्छ समय जस्तै। नदी र समय दुवैमा समानता छ, दुवै आफू बग्ने बाटो आफै बनाएका छन्। म भन्छु समय पनि नदी हो, एउटा अटुट नदी। कहिले बिहान बग्छ, कहिले दिन बग्छ, कहिले साँझ बग्छ नदी। यसै गरी दिन, हप्ता, महिना, वर्ष र युग बग्छ समय। थाहा छैन समयको आरम्भ, त्यसैले समय अनदी हो। थाहा छैन समयको अन्त, त्यसैले समय अनन्त हो। अनदी र अनन्त बनेर समयसँगै बग्छ हाम्रो जीवन र लम्बिएर नदी जस्तो जीवन समयको प्रभावमा। नदी जस्तो लम्बिँदै हाम्रो जीवन मात्र बग्छ र बगिरहन्छ। तैपनि जीवन, समय र नदी बनेर बगिरहेकै छन्। बगेको नदी फर्केर त्यही ठाउँमा आएको देखेका छौ तिमीले? बगेको नदी फर्किएर त्यही ठाउँमा आएको देखेका छौ तिमीले? बितेको समय विगतकै जसरी उस्तै वा दुरुस्तै बनेर पुनरागमन भएको भेटेका छौ तिमीले? हो, हाम्रो जीवन पनि समय र नदी जस्तै छ। हाम्रो जीवन समय हो, हाम्रो जीवन नदी हो। अचल र अटल बनाउने जिम्मेवारी दिएको, दिगो र क्षणभङ्गुर बनाउने जिम्मेवारी दिएको। हाम्रो जीवन नदी हो, हाम्रो जीवन समय हो। जीवन लम्ब्याउने वा टुङ्ग्याउने हाम्रै हातमा छ। जीवन कुहाउने वा फुलाउने हाम्रै हातमा छ। म फेरि भन्छु, जीवन समय हो, जीवन नदी हो। धन्यवाद। नाच्ने
म मोनिका थापा यस अन्नपूर्ण आत्मनिर्भर बाल आश्रमको म पनि बोर्ड सदस्य। यो बाल आश्रमसँग विगत धेरै लामो समयदेखि सुरुवातको समयबाट नै भनौँ नजिक भएर काम गर्ने अवसर पाइरहेको छु। यहाँको सञ्चालिका ज्यूसँग उहाँसँग पनि हातमालो गर्दै बच्चाहरूको विकासमा उनीहरूको लागि हामी पहिल्यैदेखिबाट गर्दै आएको हुँदा यस अहिले यो कोभिड-19 को जुन त्रसित वातावरण थियो त्यसको लागि पनि हामीले यहाँको बच्चाहरूलाई कसरी यो फियरबाट निकाल्न सकिन्छ भनेर हामी सुरुको दिनबाट नै लाग्यौँ यसमा। अनि फर्स्टबाट हामीले यहाँ बच्चाहरूमा एकदमै फियर थियो, यो सबैमा पनि डर जुन त्रासको वातावरण थियो त्यसलाई चाहिँ हामीले 1-to-1 काउन्सिलिङ गरेर हुन्छ कि ग्रुपमा काउन्सिलिङ गरेर हुन्छ कि ठुलो बच्चाहरूलाई पहिला अवेर बनाएर सानो बच्चाहरूलाई काउन्सिलिङ गर्न लगाएर हुन्छ कि यस्तो कुराहरूलाई सुरुबाट नै हामी स्टार्ट गऱ्यौँ। त्यसपछि बच्चाहरू जब अलिकति यो फियरलेस जस्तो बन्न थाले उनीहरूलाई विभिन्न किसिमको अतिरिक्त क्रियाकलापहरूमा इन्भल्भ गराएर उनीहरूको एभ्रिडे डेली एक्टिभिटीहरूलाई कुनै पनि एक दिन पनि रोकिन हामीले दिएनौँ कि उनीहरू डराएर नबसुन् कि आफ्नो केही कुरा छुटे जस्तो नहोस् उनीहरूलाई भनेर। अनि सचेतनाका कार्यक्रमहरू जस्तो हेल्थ एन्ड सेनिटेसनमा ह्यान्ड वासको कुराहरू, ह्यान्ड वास कसरी गर्ने, किन गर्न जरुरी छ, कतिचोटि गर्नुपर्छ, कसरी गर्नुपर्छ, एउटा सही हात धुने तरिका कस्तो हो भन्ने कुरा पनि हामीले यिनीहरूलाई सिकायौँ। यस्तै गरेर यहाँ भएका बच्चाहरू, ठुलो बच्चा, ठुलो बाबु नानीहरू यिनीहरूको डेली रुटिनमा हेल्थको एक्टिभिटीहरू पहिलादेखि नै सामेल छ। जुन बिहान मेडिटेसन गर्ने, योगा तथा मेडिटेसन गर्ने यिनीहरूले पहिला नै पतञ्जलीको योगाबाट यिनीहरूले ट्रेन गरेको विद्यार्थी ठुलो बाबु नानीहरू त्यसमा ट्रेन छन्। उनीहरूले सानालाई सधैँ त्यो गराउने गरेको छ। त्यस्तै गरेर यिनीहरू सङ्गीतमा, म्युजिकमा, डान्समा यिनीहरूको आफ्नो कुरामा पहिल्यैबाट इन्गेज भइरहेका थिए। त्यसलाई निरन्तरता दिँदै हरेक दिन यस्ता कार्यक्रमहरू गरिराख्यौँ। त्यसपछि गार्डनिङमा फुर्सदको समय छ, स्कुल जाने जुन समय थियो त्यसलाई त अहिले यिनीहरूले धेरै सदुपयोग गर्नु पर्यो। यस्तै गरेर गर्न सक्नेहरूलाई गार्डन यहाँहरूले हजुरले देख्न सक्नुहुन्छ कि फुल फ्लावर गार्डन कति राम्रो बनाएका छन्। यी सबै हुन त यहाँ स्टाफ दिदीहरू पनि हुनुहुन्छ, तर उनीहरू सँगसँगै बच्चाहरूलाई पनि यही किसिमको सिकाइहरू होस् भन्ने हेतुले यो पनि सबै बच्चाहरूले गर्छन्। पानी हाल्नेदेखि लिएर फुलमा मलजल गर्नेदेखि लिएर गोडमेल सबै उनीहरूलाई यो पनि आउँछ। यो पनि एउटा उनीहरूको लर्निङको पार्ट नै हो। त्यस्तै गरेर अब ठुलो हुँदै गएका बच्चाहरूले केही कुकरी कार्यक्रमहरू पनि कुकिङ गरेर हुन्छ कि चाहिँ युट्युबमा हेरेर नयाँ किसिमको पकवानहरू कसरी पकाउने भनेर यस कुरामा पनि हामीले सधैँ इन्करेज गरेर यिनीहरूले गरिरहेका छन्। अरू नभएर अब यिनीहरूलाई एन्टरटेनमेन्टको कुरा जस्तै टिभी हेर्ने हुन्छ, टिभी हेर्नेको छुट्टै एउटा समय छुट्याइएको छ। म्युजिक गर्ने कुरामा गिटार बजाउँछन्, कतिले मादल बजाउँछन्, कति राम्रो नाच्छन्, कोही कति राम्रो गाउँछन्। धेरै आफ्नो यो यस्ता किसिमको क्रियाकलापहरू सधैँ यिनीहरूले जुन गरिरहेको छ त्यसलाई हामीले अहिलेसम्म पनि एभ्री डे एउटा रुटिन छुट्याइदिएर हरेक दिन बिहान उनीहरू उठेबाट बेलुकासम्म यिनीहरूलाई फ्री बसेर त्यो स्ट्रेस लिएर हामी स्कुल जान पाएनौँ भनेर त्यो मिस गर्न चाहिँ अहिलेसम्म दिएको छैन। त्यो देख्दा अति नै खुसी लाग्छ। यिनीहरू इन्टरनेटको पनि हाम्रो राम्रो व्यवस्था छ। यहाँ बच्चाहरूको ल्याब छ। विभिन्न सङ्घ संस्थाहरूले धेरै सहयोग पनि गरिराखेर राम्रो बुक्सहरू, विभिन्न किताबहरू, लाइब्रेरीहरू धेरै राम्रो छ। यसरी नै अब यिनीहरूको समयलाई बिताइरहेका छौँ र अगाडि पनि बच्चाहरूको यस्तै किसिमको उसको लागि यिनीहरूको विकासको लागि अगाडि नयाँ कार्यक्रमहरू जति नै हुन सकिने आफ्नो स्रोत र साधनले भ्याएसम्म चाहिँ गर्दै आउनेछौँ। र आज हामीले त्यो बच्चाहरू रेडी पनि छन्, हजुरलाई देखाउँछन् पनि आफूले गर्ने क्रियाकलापहरू सिकेर जानेको कुराहरू चाहिँ। आशा छ यहाँहरूलाई मनपर्छ होला र यहाँ बच्चा जति पनि दर्शकवृन्दहरूले हेर्नुहुन्छ मन पराइदिनु होला। यति भन्दै म मेरो कुरा यहीँ राख्छु। धन्यवाद।
बहादुरगढ बाल आश्रमका भाइ बहिनीहरूको यही प्रस्तुति सँगसँगै आजका लागि हाम्रो पोखरा राम्रो पोखराको समय सकिएको छ। अर्को हप्ता फेरि हामी यस्तै अन्य थुप्रै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि पोखरा महानगरपालिकाको सम्पूर्ण युनिटसहित म जीवन सुवेदीलाई पनि बिदा दिनुहोस्। नमस्ते।